a sustainable ministry empowerment program in Nepal. तर उनीहरू के भन्छ त्यो ग्रेस चाहिँदैन, नो निड ग्रेस, तर के त भन्दा असल काम गर्नु, परमेश्वरले भनेको मान्नु भयो भने तपाईँ स्वर्ग जानुहुन्छ भन्ने किसिमको कुरा यिनीहरूले गर्छन्। को यिनीहरू त भन्दा मर्मन, मर्मनहरूले यो प्रकारको विश्वास गर्दछन्। ओके, अर्को फोर, अर्को छ आङसाङ होङ। आङसाङ होङ भनेको चाहिँ यसले के गर्दछ त भन्दा यसलाई अर्को शब्दमा पनि भन्छ द वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड, द वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड भनेर यसरी विश्वास गरिँदछ, भनिँदछ। यिनीहरूले चाहिँ के विश्वास गर्दछन् त भन्दाखेरि त्यहाँ चाहिँ गड हुन्छ, गड द फादर, गड द मदर एन्ड गड द होली स्पिरिट, गड द सन, गड द फादर, गड द सन एन्ड गड द मदर हुँदछ। मदर भनेको चाहिँ को त भन्दाखेरि गड द फादर भनेको परमेश्वर पिता भइहाल्नु भयो, सन भनेको जिसस क्राइस्ट भइहाल्यो, नो प्रब्लम। गड द मदर भनेको चाहिँ के हो त भन्दा वाइफ अफ आङसाङ होङ, अनि वाइफ अफ आङसाङ होङ भनेपछि आङसाङ होङ चाहिँ को त भन्दाखेरि जिससको चाहिँ के हो त भन्दा रिप्रेजेन्टेटिभ। अहिले यसु चाहिँ दोस्रो आगमन हुने भनेर बाइबलले भनेको चाहिँ छैन, त्यो दोस्रो आगमन चाहिँ भइसक्यो खास गरिकन भन्ने, त्यो चाहिँ को त भन्दा आङसाङ होङ। अनि आङसाङ होङको श्रीमती चाहिँ को त भन्दा गड द मदर, अनि गड द फादर चाहिँ को त, गड द फादर त हाम्रो एचिभमेन्ट हो, हाम्रो डेस्टिनेसन हो। कस्तो कन्फ्युजन होइन, गड द मदर भन्नाले आमाहरू त सबै दङ्ग नि, गड द जहिले पनि गड द फादर फादर भनिरहेको बेलामा गड द मदर हो त नि, आमा नभइकन छोराछोरी हुन्छ भनेर भनेपछि हो त नि, आमा नभए त कसरी जन्मिस् भनेर सोध्ने बित्तिकै हो त नि। तर यहाँ बाउलाई त अपोज गरेको छैन नि त, ए बाइबलमा त बा आमाको कुरै गर्दैन भनेपछि मान्छेलाई के भयो त कम्फर्ट, मान्छेलाई कम्फर्ट के भयो भन्दा आङसाङ होङमा लाग्न चाहिँ मान्छेलाई के भयो मजा, सजिलो भयो, त्यसले पुरै कभर गरेको जस्तो भयो सोसाइटीलाई। कसरी कभर गरेको त भन्दा त्यहाँ बाउ पनि छ, आमा पनि छ, छोरा पनि छ, है ठक्क मिलेन त सोसाइटीमा के हुन्छ, बाउआमा छोरा होइन त, यति होइन त बाउआमा छोरा, छोरा भनेपछि छोराछोरी भनेपछि हाम्रोले सिकिरहेको चाहिँ फादर इज अल्सो मदर भनेर हामी यो प्रकारको हामी विश्वास गर्छौँ नि। हामीले विश्वास गर्ने फादरले चाहिँ मदरको पनि काम गर्नुहुन्छ भने चाहिँ त्यो मदरली लभ गर्नुहुन्छ भनेको हो नि त, उहाँ मदर हो, मदरको जस्तो उहाँको शरीर छ ह्यान त्यान भनेको होइन, उहाँ त स्पिरिट हो। तर चाहिँ के त भन्दाखेरि उहाँले यस्तो प्रेम गर्नुहुन्छ जुन प्रेम चाहिँ तपाईँले तपाईँको बुवा र आमाले गर्ने प्रेम कम्बिनेसन हुन्छ नि, लभ अफ कम्बिनेसन तपाईँले हामीलाई दिने त्यो चाहिँ कम्प्लिट लभ उहाँले दिनुहुन्छ भनेर हामी फादर भनेर बाइबलमा भनेको छ भने उनीहरूको चाहिँ नो फादर, इफ देयर इज ओन्ली फादर इट इज इनकम्प्लिट भनेर, इज इट कम्प्लिट भनेर तपाईँहरूलाई नै सोध्यो भने नो भनिहाल्छौँ हामी, त्यसो भए हामी कहाँ आउनु पऱ्यो भनिहाल्छौँ उनीहरूले। अनि हामी मदरलाई त हामी नकार्न सक्दैनौँ, त्यसै कारणले यही शिक्षाको कारणले नेपालतिर पनि मान्छेले के भन्छ यी क्रिस्चियनहरू भनेको त के हो नि त आमा, आमालाई के गर्ने हो इग्नोर, आमालाई इग्नोर गर्ने अलि सभ्य भाषा भनेको मैले, तर उनीहरूले अलि अश्लील भाषामा भन्दछन् आमालाई इग्नोर भनेपछि, अश्लील भाषामा उनीहरूले भन्दछन् होइन, नाना भाँतीका कुराहरू, आमालाई हेट गर्दछन्, अपोज गर्दछन्, मान्दैनन्, ह्यान गर्छन्, बेच्दछन् दुनियाँ कुराहरू, अझ त्योभन्दा पनि तल तलको शब्दहरू पनि प्रयोग गरेको हामी देख्दछौँ। किन त भन्दा द्याट इज द रिजन, किनभने त्यहाँ चाहिँ क्रिस्चियनहरूको बिचमा पनि एक किसिमको काउन्टरफिट भएको हुनाले बाहिरको मान्छेहरू त त्यो काउन्टरफिट के हो भनेर चिन्न सक्दैनन्, इभन हामी क्रिस्चियनलाई पनि चिन्नलाई गाह्रो हुन्छ। त्यस कारणले तपाईँ र मैले यदि यस्तो प्रकारको टिचिङमा हामीले एकदमै चाहिँ सजग भएनौँ भनेदेखि हामीलाई पनि उनीहरूले क्रिस्चियन हुँदाहुँदै पनि हामीलाई चोरेर लान्छ, अघि मैले तपाईँलाई भनिसकेको छु। अनि उनीहरूले के विश्वास गर्छन् त आङसाङको कुरा गर्दैछ है, मैले आङसाङले के कुरा गर्दैछन् त ट्रिनिटी भनेको के हो त भन्दा जस्ट
इट इज जस्ट देखिने कुरा मात्रै हो, देखिने कुरा मात्रै हो, यो त मेनिफेस्टेसन मात्रै हो, तर बाइबलले चाहिँ नि यो कुरा सिकाइराखेको हुँदैन। एक्चुअली हो पनि, हेर्नुहोस् त, यसो विचार गर्नुहोस् त, तिम्रो बाइबलमा ट्रिनिटी लेखेको शब्द लेखाउ ल भनेर ठोक्यो टेबल भनेदेखि हामी के गर्छौँ त? अब एक्सप्लानेसनतिर जान्छौँ अनि उनीहरूले भन्छ डन्ट एक्सप्लेन इट टु मी, सो मी द वर्ड भनेपछि हामीलाई के हुन्छ? वेट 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 भन्छौँ नि हामी, उनीहरू वेट गर्दैनौँ, सो मी द वर्ड इफ देयर इज नो वर्ड। Why do you believe in Trinity? What is Trinity? Muslim living yo kuro bandha cha. Deskara hamile ke garcha? Counterfeit. Counterfeit ko kura cha. Bible ma actually Trinity bhanne shabda nabhaye tapani Pita, Putra, Pavitra, Atma ko existence त्यहाँ देखिने, उनीहरूको एक्टिभिटी देखिने, र परमेश्वर पिता परमेश्वर एक हो, अनि परमेश्वर एक हो तर तिनवटा पर्सनालिटीमा भएको कुराहरू हामी स्टडी गर्छौँ, होइन र? तर चाहिँ उनीहरूले के भन्छ, डाइरेक्ट ट्रिनिटी भन्ने शब्द देखा नि त, उनीहरूलाई के कमजोर छ त्यहाँ देखाउन सक्दैन भन्ने उनीहरूलाई थाहा छ, त्यही अनुसार उनीहरूले फिलोसफी बनाउँदछ। द्याट इज द काउन्टरफिट। अनि उनीहरूले त्यो प्रकारको विश्वास गर्दैनन्। र जे हुवा जे हो बा चाहिँ फादर हो, जिसस चाहिँ सन हो, र आङसाङ होङ इज द होली स्पिरिट भनेर विश्वास गर्दछन्। र त र उनीहरूले आङसाङ होङ जुन प्रकारको विश्वास गर्दछन् होली स्पिरिट भनेर, अनि यो प्रकारको चाहिँ शिक्षा अहिले भने मदरको मदर हो भन्छ, कहिले होली स्पिरिट भन्छ, अनि यो प्रकारले चाहिँ उनीहरूले के गर्छ, कन्फ्युज गर्दछ। अनि उनीहरूले भन्छ सल्वेसन चाहिँ जेहोबा फादरको नाममा हुँदछ, जिससले सल्वेसन गर्न सक्ने भए, येसुले मुक्ति दिन सक्ने भए सबैले मुक्ति पाइहाल्थे नि, तर येसुले मुक्ति दिने होइन, येसु इज जस्ट अ मेसेन्जर, येसु इज जस्ट मेसेन्जर भनेर उनीहरूले विश्वास गर्दछन्। सल्वेसनसँग येसुको कुनै लेना देना छैन, कुनै टच छैन, त्यसका येसु येसु भनेर यसु यसु भनेर आफ्नो लाइफ बिताउनुभन्दा त बरु आङसाङ होम भनेर बिताउनुमा चाहिँ बरु फादर चाहिँ त्यसमा प्लिज हुनुहुन्छ भन्ने किसिमको कुरा उनीहरूले सिकाउँदछन्। तर बप्तिजम चाहिँ साल्वेसनको लागि आवश्यक पर्छ पनि भनेका छन्। बप्तिजम भनेको हामी चाहिँ के सिक्दैछौँ त भन्दा, बप्तिजम इज नट नेसेसरी फर दि साल्वेसन। साल्वेसन मुक्तिको लागि बप्तिजम चाहिन्छ भन्ने छैन, तर बप्तिजम हामी किन गर्छौँ त भन्दाखेरि परमेश्वरले बप्तिजम गर्नुभयो येशूले, त्यस्तै गरिकन हामी ओबिडियन्सको लागि म अनि गर्दछौँ र घोषणाको लागि गर्दछौँ भनेर हामी सिकेका छौँ। तर उनीहरूले चाहिँ बप्तिजम इज रिक्वायर्ड भनेर यसरी उनीहरूले विश्वास गर्दछन्। आङसाङ होङ चाहिँ के भने क्राइस्ट आङसाङ होङ भनेर भन्छ उनीहरूले, खास गरिकन क्राइस्ट आङसाङ होङ चाहिँ यस पृथ्वीमा आइसक्नु भयो, जसरी क्राइस्ट चाहिँ सेकेन्ड कमिङको रूपमा आउनुभएको जस्तै गरेर उहाँ आउनुभएको हो भनेर उनीहरूले रिभोल्युसन 19:11-16 उनीहरूले दावी गर्दछन्। आउँदै आउनुहुन्छ भनेको कुरालाई आयो भन्ने किसिमको कुरा विश्वास गर्नुहुन्छ। अनि यी चाहिँ भयो के त भन्दा, केही मात्रामा हामीले अब फल्स टिचिङको बारेमा हामीले सिक्यौँ। अब अर्को कुरा पाँचौँमा छ के भन्दा, एक्लेसिनियो क्रिस्टो। एक्लेसिनियो क्रिस्टो भनेको चाहिँ यहाँ अस्ट्रेलियामा नेपालमा यताउता देखिँदैन, तर खास गरिकन एक्लेसिनियो क्रिस्टो भनेको चाहिँ फिलिपिन्समा देखिन्छ। फिलिपिन्समा तपाईँ कोही फिलिपिन्स जानुभयो भने ठुला ठुला बिल्डिङ चर्च एकदम तिर तिर भएका, एकदम तिखो तिखो बनाएका हुन्छन्, धेरैवटा नै ठुला ठुला चर्चहरू हुन्छन्। तपाईँले त्यहाँ त्यो देख्नुभयो भनेदेखि चाहिँ यो एक्लेसिनियो क्रिस्टो लेखेकै हुन्छ, प्रष्टसँग एक्लेसिनियो क्रिस्टो भनेर लेखेको हुन्छ। ती एक्लेसिनियो क्रिस्टोहरू पनि के हुन्छ भन्दा, येशु क्रिस्ट चाहिँ इज अ म्यान, इज नट गड, उनीहरूले त्यो विश्वास गर्दैनन्, र होली स्पिरिटलाई नै विश्वास गर्दैनन्, उनीहरूले फादरलाई मात्र विश्वास गर्दछन्। र तिनै एक्लेसिनियो क्रिस्टोहरूको एरियामा मैले सुसमाचार सुनाउँदाखेरि मैले पिस्तोल पनि मैले देखेँ, अनि मैले तपाईँहरूलाई अस्ति मैले भनि पनि सकेँ, उनीहरू त्यति धेरै चाहिँ उनीहरू के भन्छ आक्रामक हुन्छन् उनीहरू, यदि उनीहरूको विश्वासमा कोही चाहिँ लागि पर्यो भने, दखल पुर्याउन खोज्यो, सुसमाचार सुनायो भने उनीहरूले मार्न पनि बेर लाउँदैनन्। र फिलिपिन्समा एक्लेसिनियो क्रिस्टोको हेड जुन हुन्छ नि,
त्यो हेड चाहिँ कस्तो छ भन्दा पावरफुल व्यक्ति हो, एउटा पोलिटिकल म्यान हो, बिजनेस म्यान हो, एकदम पावरफुल पर्सन हो, र त्यसले के भन्छ भने काममा पनि लगाइदिन्छ मान्छेलाई, र त्यस्तै गरिकन काममा लगाए बापत दशांश चाहिँ कम्पलसरी दिनै पर्छ। हामी चाहिँ दशांश कम्पलसरी दिँदैनौँ कतिपटक, तर एक्लेसिना क्रिस्टो भएपछि देयर इज नो वे टु एस्केप योर सेल्फ, यु ह्याभ टु ओके। अनि उनीहरूले चाहिँ नाम लेखेको हुन्छ, यो महिनामा तपाईँको दशांश आएन भने कठालो समय, तपाईँको पैसा किन आएन, यति पैसा भएर उनीहरूले पहिला नै समातिहाल्छन्। अनि उनीहरूको चर्च चाहिँ एकदमै धनी छ, उनीहरूको संसारमै सबैभन्दा धनी, हामी चाहिँ क्याथोलिक हुन्थ्यौँ तर होइन रहेछ, उनीहरूकै चर्च रहेछ, किनभने कति त्यहाँ मान्छे आउँछन् उनीहरूले त्यहाँ एटलिस्ट 10% त दिनै पर्छ, दाखिला गर्नै पर्छ, इट्स लाइक अ ट्याक्स, यु ह्याभ टु, देयर इज नो अप्सन भनेर त्यहाँ प्रकारको हुन्छ। र उनीहरूले फेरि उनीहरूको चर्चको मेम्बरको त्यहाँ नाम लेखिएको हुन्छ, सबैको खाता हुन्छ, सबैको कम्प्युटराइज त्यहाँ नाम हुन्छ, अनि त्यसपछि यो हप्ता आएन इट्स ओके, अनि अर्को हप्तामा आएन भने उसको घरमा फोन जान्छ, अनि त्यसले उसलाई के भनिन्छ त भन्दाखेरि थर्काइन्छ, आइनस् भने भनेर भनिन्छ, अनि उसलाई सम्झाइ बुझाइ होइन, तर उसले चाहिँ आउनै पर्ने थियो, किन आएन, त्यसपछि उसलाई कारवाहीको प्रक्रियाहरू अगाडि बढाउँदछ। अनि त्यो कारवाही चाहिँ उनीहरूको लागि कहिलेकाहीँ एकदमै बित्र हुन्छ, नराम्रो हुन्छ, अनि त्यसले गर्दा ठुलो ठुलो कारवाही पनि गर्छ उनीहरूले, त्यसले गर्दा उनीहरू एकचोटि क्लेसिना क्रिस्ट भएपछि दे ह्याभ टु गो टु द चर्च रेगुलरली। हुन त मान्छेलाई यस्तो पनि चाहिँदो रहेछ, कता कता महसुस गर्छु म, स्वतन्त्रता दियो भने आज टाउको नुहाउनु बाँकी छ हो, चर्च जान्न भन्ने किसिमको बानी पनि हाम्रो छ, त्यस्तो बेलामा चाहिँ त्यस्तो चाहिँ म याद गर्छु बेला बेलामा। एनिवाइज यो चाहिँ मेरो पनि कमजोरी हुनसक्छ, तपाईँहरूको पनि केही कमजोरी होला। छैटौँमा छ मोराबियन चर्च। मोराबियन चर्च अघि नै हामी हाम्रो मिना बहिनी र हाम्रो टेकमा कोमाका आज हाम्रो बोट भर्न गएका थियौँ, अनि त्यो बोट बुझेन नि त्यहाँ सबैले होइन, हामीले बुझेन, नो प्रब्लम ओके, बोट हाम्रो बोट भर्न गएका थियौँ, त्यो बोट भर्ने क्रममा आशिषित पनि भयौँ, अनि एउटा सानो प्रश्न पनि उठेको थियो मोराबियन चर्च भनेपछि, अनि तपाईँले सुन्नुभएको छ भन्दाखेरि मैले भने सुनेको छैन, अनि त्यसपछि आएर त्यतिकै कुरा भयो, एकछिन कुराकानी भएपछि हामी जाउँ हो घर भन्यो, अनि हाम्रो बोट भरिहाल्यो घर गएपछि हामी, अनि त्यसपछि गयौँ, मैले आफ्नो काम गर्न थालेँ, दाजुले चाहिँ मोराबियन चर्च त मैले भने थाहा रहन्छ हो, एकचोटि खोजौँ न पढ्नु पऱ्यो भनेर खोज्दाखेरि त्यो मोराबियन चर्च पनि को पनि केही कुराहरू हामीले फेला पार्यौँ। अनि त्यो पनि के रहेछ मोराबियन चर्च भने एउटा कल्ट रहेछ। अब यो कल्टले के गर्छ त भन्दा, यो चर्च जस्तो देखिन्छ तर यो खास नभन्यो भने चर्च त हो तर यिनीहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि यिनीहरूको बाइबल आदि इत्यादि अबको हरेक चार चार वर्षमा यिनीहरूको चाहिँ एउटा सब्मिट हुन्छ, यिनीहरूको सबैको मेन मेन टाउकेहरूको सब्मिट हुँदो रहेछ चार चार वर्षमा, अनि चार चार वर्षमा के गरियो त्यो लेखाजोखा गर्छन्, अब चार चार अब चार वर्ष अब चार वर्षसम्मको लागि के विश्वास गर्ने, के गर्ने, कसो गर्ने, कसरी जाने भनेर उनीहरूले जुन प्रकारको एउटा तिथि एउटा थिति एउटा ट्रेडिसन एउटा जुन प्रकारको राखे त्यही प्रकारले उनीहरूभन्दा मुनिको मानिसले उनीहरूले त्यसमा विश्वास गरेर अगाडि बढ्दो रहेछ। र यिनीहरू खास गरिकन यिनीहरूको बाइबल भनेकै यिनीहरूले कतिपय समय सापेक्ष हुने प्रकारले कतिपय चेन्ज फेन्ज गर्ने जुन प्रकार उनको त्यो म्यान्डेट छ नि जुन प्रकारको बाइबलको नापमा एउटा स्क्रिप्चर बनाएको हुन्छ त्यो स्क्रिप्चर चाहिँ इज फर फोर इयर्स ओन्ली, इज फर फोर इयर्स, आफ्टर फोर इयर्स दे क्यान चेन्ज अथवा दे क्यान रिमुभ सम अफ द थिङ्स एन्ड एड सम अफ द थिङ्स, इट डिपेन्ड्स अन द मिटिङ। अनि मिटिङले चाहिँ के मिटिङको चाहिँ मान्छे कहाँबाट आउँदो रहेछ भन्दा भोटिङबाट आउँदो रहेछ, भोटिङबाट सर्टेन बडी उनीहरूले बनाउँछन् स्पिरिचुअल बडी, त्यो स्पिरिचुअल बडीले चाहिँ के गर्छ त भन्दा अब चार वर्ष पछि चार वर्षको लागि चाहिँ के म्यान्डेट दिने त, के विश्वास गर्ने त, यो बाइबललाई कहाँनिर हामी रिमुभ गर्नु पर्यो, कहाँ के गर्नु पर्यो, यो प्रकारको उनीहरूले डिसिजन गर्ने फुल अथोरिटी हुँदो रहेछ। त्यो अथोरिटी अनुसार चाहिँ उनीहरूले के गर्दछन् त भन्दाखेरि त्यसलाई चेन्ज गरेर फेथ पनि चेन्ज गर्दा रहेछन्, त्यस कारण यिनीहरूको त्यो
एउटा के भन्न डिफिनेट एउटा बाइबल त होइन तर बाइबल पनि चेन्ज भएर आउँदो रहेछ अनि त्यही अनुसारले माथिको मान्छे डिसिजनबाट के विश्वास गर भने त्यही गर्दा रहेछन् र यिनीहरूले खास गरिकन यहाँनिर 2014 जुन प्रकारको जुन 22 2014 गरेको निर्णय पनि हामीले केही हेर्दाखेरि यस्तो देखिएको छ कि अबदेखि बाइबलमा चाहिँ उनीहरूको बाइबलमा यस्तो विश्वास राख्थे कि चाहिँ जुन प्रकारको गे र लेस्बियनहरू छ गे र लेस्बियनहरूलाई पनि इन्क्लुड गर्ने किनभने त्योभन्दा अगाडि त गे र लेस्बियनको त्यति हल्ला थिएन अनि यसपछि चाहिँ गे र लेस्बियनहरूको हल्ला भएको हुनाले गर्दा गे र लेस्बियनहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ गे र लेस्बियनहरू पनि मानिस हुन् गे र लेस्बियनहरू पनि परमे उनीहरूलाई पनि परमेश्वर चाहिन्छ उनीहरूले पनि परमेश्वरको सेवा गर्न सक्छन् उनीहरूले पनि परमेश्वरको सेवा गर्न पाउनुपर्छ therefore we decide to ordain them as a gay pastor and lesbian pastor unharle yo prakar ko decide gareka chan ani tesma chai unharle homosexuality ko kura haru bhaye ani gay ra aba tyo kism ka kura haru bhaye lesbian ka kura haru bhaye inharle esma chai bishwas garda raichan ra tei anusar chalda raichan ani yo kuro bhandai garda eso malai yaad aayo यस्तो किसिमको विश्वास गर्ने मानिसहरू चाहिँ नेपालमा पहिलादेखिकै रहेछन् जस्तो लाग्यो मलाई अनि किन त भन्दाखेरि एकचोटि मेरो घरमा भाडामा बस्ने एकजना भाइ हुनुहुन्थ्यो धामी नै हुनुहुन्थ्यो धामी झाँक्री गर्नुहुन्थ्यो तल्लो तलमा बसेर अनि के भयो भने अब त्यो चाहिँ अर्को लेसनमा बताउने कुरा बताउन लागेछु अब त्यसलाई अलिक स्किप गरेर बताउँछु अनि उहाँले चाहिँ के भन्नुभयो त भन्दा उहाँ चाहिँ एकचोटि चर्च जानुभएको अरे एक कतातिर काठमाडौँतिर कता हो चर्च जाँदाखेरि चाहिँ त्यहाँ चर्चमा चाहिँ के भयो भनेदेखि चर्च सुरु हुनुभन्दा अगाडि पनि श्रीमान श्रीमती गकार छन् र श्रीमान श्रीमती एउटै सँगैसँगै बस्दो रहेनछ अरे श्रीमती चाहिँ अर्को श्रीमानसँग अर्को श्रीमान चाहिँ अर्को श्रीमती छ यसो एउटा म्युचुअल एउटा मिक्स भएर बस्दा रहेछन् रे अनि अनि चर्चको सर्भिसपछि पनि उनीहरूसँगै नाच्नु पर्दो रहेछ अरे उसको श्रीमतीसँग उसको श्रीमान उसको श्रीमतीसँग उसको श्रीमान केटीहरूसँग पनि अब सिङ्गल केटीहरूसँग पनि सिङ्गल केटाहरू अथवा बिहा भएको केटाहरू पनि यस्तो मान्नु नाच्नु पर्ने रहेछ अरे अनि उनीहरूले जस्तो अब सेक्सुअल एउटा डिजायर उनीहरूमा भयो भने त्यसलाई पनि उनीहरूले नकार्न नमिल्दो रहेछ अरे अनि केटीले पनि केटीलाई चाहिँ एउटा प्रेम गर्न मिल्ने रहेछ अरे आफ्नो लाइफ पार्टनरको रूपमा यो प्रकारको एकदम त्यो प्रकारको भद्र गोल देखेर चर्च भनेपछि चाहिँ सर तपाईँ त त्यस्तो जेन्टल मान्छे कसरी त्यस्तोमा फस्नु भएको म त कस्तो रुनै मन लाग्यो भन्छ बिचरा अनि के भन्छ यो के भन्छ यो भाइ भनेर अनि म पनि एकछिन तर भुल्ल भएन हाम्रो चर्च पनि नयाँ अब नजिक अब सुरु सुरुमा होइन आफूलाई पनि एकछिन तर होइन त लागिहाल्यो अनि के भन्छ यो मान्छे हाम्रो चर्चमै न त्यस्तै छ के पो हो भनेर अनि मलाई पनि एकचोटि पुरै अनुसन्धान गर्न मन लाग्यो अनि विचार गरेको त्यस्तो होइन रहेछ अनि त्यस्तो लड त्यस्तो होइन रहेछ अनि त्यस्तो पनि चर्च हुँदो रहेछ त्यो भाइ मलेसियामा कति वर्ष काम गऱ्यो अनि फर्केर नेपाल गयो अनि उसको एउटा जेठी छोरी पनि हामीसँग चर्चमा जान्थे अनि भन्थ्यो बिचरा अनि घरपट्टि भएर अनि केही भन्न नसके पनि बिचरा सर तपाईँले मेरो छोरी तपाईँसँग जान्छ चर्चमा नलगिदिनुहोस् नलगिदिनुहोस् न हो भन्थे अनि मैले लगेको तिम्रो छोरी भन्थे बेला होइन आफै आउँछ नआऊ कसरी भन्नु होइन यस्तो छ मेरो छोरी खत्तम हुने भयो बिग्रिने भयो अब के गर्नु कतिवटा बोजु अहिले होला भन्ने पिर भइसक्यो मलाई चर्चबाट भन्ने कुरा गरेको थियो अनि पछिबाट चाहिँ हामीले मैले नि विचार गरेँ न हाम्रो चर्च पनि त्यस्तै छ क्या हो म त कहाँ पो फसेँ क्या हो भनेर यस्तो लागेको थियो पछि चाहिँ होइन रहेछ अनि मैले विश्वास गर्नुमा भन्दा अगाडि नै त्यो मान्छेले त्यो अनुभव गरिसकेको रहेछ र अनि त्यस्तो मान्छेहरू कदापि पनि चर्चमा आउन सक्दैन अनि उनीहरूलाई हामीले भनेर पनि विश्वास गर्दैनन् अनि यस्तो कुराहरू चाहिँ के हो त भन्दा उनी सदा सदाको लागि सैतानको भए भनेको अब अनि हामी चाहिँ एकदम विचार गर्नुपर्दछ हामी के विश्वास गर्दैछौँ भन्नेमा हामी एकदम विचार गर्नु पर्ने जरुरी छ
र त अब प्रिभेन्सन चाहिँ कसरी हुन्छ त अब इ त वे कल्ट सेट इनरले हामीलाई कसरी चोर्छ चोरहरू साँचो चोरहरू चाहिँ नि हो तपाईले तपाईले जिन्दगीभरि कमाएको सम्पत्ति इनरले लुटेर लान्छ तपाईको स्वर्गको लागि कमाएको सम्पत्ति त फिसिक्कै इनरले लान्छ तपाईलाई नर्क लगेर फाल्दिन्छ इनरको काम भनेको हामीलाई नर्क लाने नै हो त्यसकारण गार्ड योरसेल्फ भनेर जुन बाइबलले किन भनेको कि गार्ड योरसेल्फ किनभने तपाईँलाई कसैले पनि यदि तपाईँ परमेश्वरको वचनमा हामी एकदमै राम्रोसँग हामी उत्रेनौँ र परमेश्वरको वचनमा हामी एकदमै चलेनौँ भने चाहिँ हामी कति बेला फिसल्टिन्छ कि हामी कति बेला चिप्लिएर हामीहरू उनीहरूको फन्दामा पसिसकेको हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन हाम्रो मानस पटलमा नै त्यो प्रकारको उनीहरूले बनाइसकेको हुनसक्छ त्यसले गर्दा होसियार हुनुपर्छ र यसको प्रिभेन्सनको लागि कसरी आफूले आफूलाई बचाउने त भन्ने बारेमा पनि हामी केही कुरा गर्नेछौँ हाउ टु प्रिभेन्ट युर सेल्फ भन्दा नम्बर वानमा भन्दछु रिकग्नाइजिङ ट्रु टिचिङ एन्ड डक्ट्रिन्स तपाईँलाई र मलाई परमेश्वरले असल र खराब छुट्याउने यो दिमाग दिनुभएको छ वाइ नट टु ट्राई टु रिकग्नाइज वाट इज ट्रु वाट इज नट तपाईँ हामी यत्रो डिग्री गर्न सक्छौँ पिएचडी गर्न सक्छौँ सारा अस्ट्रेलिया हल्लाउन सक्छौँ भने परमेश्वरको साँचो टिचिङ चाहिँ के हो त भनेर हामी त्यसमा ध्यान चाहिँ किन दिन मन लाग्दैन हामीलाई कहिलेकाहीँ म प्रार्थना गर्दा रुन्छु धुरुधुरु प्रभु हाम्रा जनहरू किन परमेश्वर तपाईँको वचनमा गइरहन सक्दैनन् किन माथि माथि डुबल्की मार्दछन् प्रभु अनि उनीहरूलाई क्षमा दिनुहोस् प्रभु परमेश्वरको वचन अध्ययनमा कति गाह्रो महसुस भएको हुन्छ मान्छेलाई गीत गाउन नाच्न पिकनिक जान हल्ला गर्न यता गर्न उता गर्न ड्युटी गर्न इट्स इजी थिङ्स तर परमेश्वरको वचनमा हामी अधिक हुन चाहिँ केले रोकेको छ वाट इज दिस द्याट इज हिन्डरिङ अस अनि यो प्रकारले प्रार्थना गर्दछु त्यसले गर्दा हाउ टु रिकग्नाइज ट्रु टिचिङ एन्ड डक्ट्रिन्स तपाईँहरूलाई म के आइडिया दिन्छु नम्बर वान तपाईँहरूले डक्ट्रिन अफ गड स्टडी द डक्ट्रिन अफ गड स्टडी द डक्ट्रिन अफ क्राइस्ट स्टडी द डक्ट्रिन अफ द होली स्पिरिट स्टडी द डक्ट्रिन अफ रिडेम्प्टिव वर्क स्टडी द डक्ट्रिन अफ म्यान एन्ड स्टडी द डक्ट्रिन अफ सैतान स्टडी द डक्ट्रिन अफ एन्जल स्टडी द डक्ट्रिन अफ इन टाइम्स यति कुराहरू तपाईँहरूले गर्नै पर्दछ नो वे देयर इज नो अप्सन तर यो यसपालिको कोर्सले तपाईँलाई त्योसम्म त पुर्याएको छैन यो सबै फाउन्डेसन मात्रै हो जब हामी डक्ट्रिनमा जान्छौँ नि तपाईँहरूले अघि बाइबल स्टडी अस्ति गर्दाखेरि कति टाउको दुख्यो कतिजनाको ह्यान्ड भयो अस्ति प्रिचिङ गर्नु नि कतिजनालाई थरथर भयो होला कतिजनालाई गाह्रो भइरहेको छ दिस इज अ काइन्ड अफ यु नो सिम्टम we can see this is yet you are not studying the doctrine bhaneko feri chuttai prakar ko kura huncha ani yesma tapai ra maile ekdamai dhyan dinu jaruri cha amen ekdamai dhyan dinu jaruri cha ra bujhne bhasha ma aru lai bujhauna pani jaruri cha you must be a leader not necessarily you should be a leader in the church but you should lead the people for Christ amen तपाईँलाई र मलाई चर्चको लिडर चर्चको पास्टर सबैजनालाई पास्टर बनाउने भनेदेखि त पास्टर पास्ट कस अनि सुन्ने चाहिँ मेम्बर चाहिँ को त सबैजना लिडर हुने भनेदेखि मेम्बर चाहिँ को त तर सबै तपाईँहरू तपाईँ हामीहरू पास्टर जत्तिकै हामीले रेस्पोन्सिबल हुनुपर्छ लिडर जत्तिकै रेस्पोन्सिबल हुनपर्दछ हामीले मानिसहरूलाई सुसमाचार सुनाएर के उनीहरूलाई हामीले परमेश्वरको सच्चो डक्ट्रिन बताउन सक्ने अवस्थामा पुगेका छौँ त Are you ready? If not, हामी चिप्लिन सक्छौँ एनी टाइम त्यस कारणले यो रिकग्नाइज गर्नु धेरै जरुरी दोस्रो कुरा छ रिसाइट द स्टेटमेन्ट्स अफ फेथ रिसाइटिङ इज भेरी इम्पोर्टेन्ट द स्टेटमेन्ट अफ फेथ यु हेभ यु क्यान फाइन्ड इन द वचनको बुकमा किन आज एनिवाइज नेपाली र इङ्ग्लिस मिलाउँदाखेरि नेप्लो इङ्ग्लिस हुँदो रहेछ त्यो पनि एक किसिमको राम्रै तपाईँको भजनको बुक्न पाउनुहुन्छ तपाईँले म विश्वास गर्दछु भएर जुन प्रकारको
चर्चमा भन्नुभएको छ कि छैन, रेगुलर भन्नुहुन्छ कि भन्नुहुन्न, घरमा भन्नुहुन्छ कि भन्नुहुन्न, म विश्वास गर्छु भनेर जुन प्रकारको जुन भजन सङ्घ भजनको किताबमा छ पछाडिपट्टि त्यो स्टेटमेन्ट अफ फेथ तपाईँले हेर्नुहोस्। तपाईँ को हो भनेर चिन्नको लागि तपाईँको स्टेटमेन्ट अफ फेथ इज इम्पोर्टेन्ट। तपाईँ न कल्ट हो, न सेट हो, न के हो तपाईँको थाहा हुँदैन, त्यस कारण तपाईँ कुनै चर्चमा जानुभयो भनेदेखि त्यो चर्चमा सङ्गति गर्नु हुन्छ हुँदैन भन्ने कुरा तपाईँले थाहा पाउनुहोस्। यही स्टेटमेन्ट अफ फेथ थाहा पाएर तपाईँ जुनसुकै चर्चमा जानुभन्दा पहिला टेक्ने बित्तिकै तपाईँको आँखा पहिला हुनुपर्छ कि वाट इज द स्टेटमेन्ट अफ फेथ इन दिस चर्च। विश्वासको सार के हो यस चर्चको? तपाईँसँग मिल्यो अक्षर अक्षर, यस दिस इज योर चर्च, इफ नट गो अवे एज सुन एज पोसिबल, द्याट इज नट योर चर्च। त्यस कारण तपाईँलाई थाहा छ त्यो एकदम रिसाइट हुनुपर्छ, तपाईँलाई कण्ठ हुनुपर्छ। मलेसिया मैले सबैलाई कण्ठ गर्ने एउटा कम्पलसरी एउटा काम दिएको थिएँ, सबैले कण्ठ गरेका थिए। अनि चर्चमा आएर विश्वासको सार हामीले पढ्नै पर्छ, भन्नै पर्छ, सुनाउनै पर्छ। द्याट इज भेरी इम्पोर्टेन्ट, द्याट टेल्स द्याट वाट आई बिलिभ, वाट इज माई फेथ, वाट इज द स्टेटमेन्ट अफ माई फेथ। वी निड टु डु दिस। आमेन। तेस्रो कुरा छ ट्रेन एन्ड अवेर अफ फल्स टिचर्स। तपाईँको आफ्नो मान्छेलाई ट्रेनिङ दिनुहोस् र फल्स टिचरहरूलाई कसको बारेमा कसरी हामी उनीहरूलाई जानकारी दिन सक्छौँ भन्ने बारेमा पनि हामीले बताउनु जरुरी छ। अनि यसको लागि हामी के गर्नुपर्छ भन्दा रिपेन्ट गर्नु पर्यो, आफ्नो जीवनमा रिपेन्ट ल्याउनु पर्यो, अनि त्यो बिलिभ इन बाइबल गर्नु पर्यो, त्यसपछि आएर प्रार्थना गर्नु पर्यो, फेलोसिप, मिसन, ओबिडियन्स, सेक्रिफाइस, डेडिकेसन, यति कुराहरू तपाईँ र मैले आज चर्चमा गर्न जरुरी छ। हामी डेडिकेसन हुन्छौँ, हामी समर्पित हुन्छौँ परमेश्वरमा भने पास्टरको लागि डेडिकेसन भएको जस्तो त देखिन्छ, तर इट्स नट फर पास्टर, इट्स फर यु। पास्टरले भनेको कुरा हामी मान्दैनौँ, कतिपय कुराले भनेको मान्ने भन्छौँ, तर इट्स इट हार्म्स टु यु। पास्टरलाई त केही हुँदैन, यसले तपाईँ र मलाई नै हार्म गर्छ, यो तपाईँ कुरो मेरो लागि नै हो। अनि बाइबलको वचनले जुन रिपेन्ट गर भन्छ त बाइबलको वचनले भनेर छोड्दियो, गर्ने नगर्ने तपाईँ कुरो मेरो काम हो। इफ यु डु नट डु दिस, इट हार्म्स यु एन्ड हार्म्स मी, इट डजन्ट हार्म जिसस, डज इट? त्यसले गर्दाखेरि हामी डेडिकेसन सेक्रिफाइसमा पनि हामी अगाडि बढ्नु पर्दछ। चौथोमा छ प्र्याक्टिस नेसनल एन्ड युनिभर्सल क्रिस्चियन सङ्ग्स। यो यसमा के व्याख्या गरिरहनु पर्छ र यसमा चाहिँ के हुन्छ भन्दा युनिभर्सल सङ्गहरू हुन्छन्। अब युनिभर्सल सङ्ग के हो चिन्नु पर्यो, युनिभर्सल सङ्ग भनेको के हो, युनिभर्सल क्रिस्चियन सङ्ग भनेको कुन चाहिँ हो तपाईँ भन्नुहोस्। एउटा छ मलाई अहिले मुखैमा आयो, सबै भाषा सब संसारको हरेक चर्चमा यो गीत गाइन्छ, हरेकमा। के हो त्यो? दिस इज द डे, दिस इज द डे द लोर्ड हेज मेड, द लोर्ड हेज मेड, आजको दिन आज। यो गीत जुन छ नि संसारमा हरेक भाषामा छ, हरेक चर्चमा गाइन्छ। यदि तपाईँ त्यो गीत गाएको सुन्दै हुनुहुन्छ, मलेसियाको याद आयो, मलेसियाको त्यो हामी कहाँ जाने भनेका थियौँ दाजु, क्यामरुन हाइल्यान्ड भन्ने छ, क्यामरुन हाइल्यान्डमा हामी गएका थियौँ, हाम्रो चर्च नै। अनि त्यसपछि हामी त्यहाँ अब मुस्लिम कन्ट्री अलिक गाह्रो मान्नु पर्यो नि, अब अलि खतरनाक हुन्छ। अनि चौरमा बसेर हामी रिङै बसेर गीत गाउँदै थियौँ, आजको दिन भनेर गीत गाउँदै थियौँ। त्यसबाट मान्छेहरू त्यही नजिकै अर्को पैदल हिँड्ने बाटो भन्थ्यो, मान्छेहरू हिँड्दै थिए। अनि त्यो आजको दिन सुन्ने बित्तिकै एकजना नचिनेको मान्छे हप्सी, अनि त्यहाँबाट यसो सुनेर कुद्दिएर हामीतिर आयो। अनि कुद्दिएर हामीतिर आएर अनि सँगै बसेर ऊ पनि ताली बजाउन लाग्यो, आजको दिन गाउँ, दिस इज द डे के भन्दै गाउन लाग्यो। अनि त्यसपछि अनि खुसी भयो, ओहो क्रिस्चियन रहेछन्। इट इज बिकज अफ द नेसनल सङ एन्ड अ युनिभर्सल सङ।
यो युनिभर्सल सङ तपाईँ हामीले चिन्न जरुरी छ. त्यस्तै गरी नेसनको लागि नेसनल सङ चिन्न जरुरी छ, लोकलको लागि लोकल सङ चिन्न जरुरी छ. अनि त्यसपछि नेपालीहरूको एउटा आइडेन्टिटी छ नि, जय मसी. तपाईँ कुनै क्रिस्चियनलाई जय मसी भन्नुहोस्, जय मसी भनेर फर्काएन त्यो क्रिस्चियन मेरो होइन. शक्य कुराहरू केही दोस्रो कुरो केही भन्नु पर्यो त परेन. तपाईँले अनि क्रिस्चियन हो भनेपछि जय मसी भनेपछि के भन्ने, गुड मर्निङ हजुर के भनेको भन्नु भने, ए अब तेरो सबै नाली खुली थाहा पाएँ मैले, त चाहिँ होइन रहेछस् मसँग मिल्ने, त चाहिँ कौवा रहेछस् म बकुल्ला रहेछु भन्ने थाहा भइहाल्यो. अर्को पाँचौँ कुरा छ प्रपरली सेफर्ड अर ओभरसी द बिलिभर्स अफ वान चर्च. त्यो चाहिँ पास्टरहरूलाई पनि भनिएको छ. पास्टरहरूलाई के, चर्चको लिडरहरूलाई के भनिन्छ त भन्दाखेरि, बिलिभरहरू चाहिँ कहिले अलिक कमजोर पनि हुन सक्छन्, अलिकति यङ बिलिभरहरू चाहिँ कस्ता हुन सक्छन् भने अलि यता जाउँ कि उता जाउँ भन्ने खालका हुन्छन्. यङ बिलिभरहरू नहो नहोइन के हो भन्ने खालका हुन्छन्. तर उनीहरूलाई गाइड, उनीहरूलाई गार्डिङ गर्नुपर्छ, सेफर्डिङ गर्नुपर्छ. कसले, पास्टरले, कसले, चर्चको लिडरले सेफर्डिङ गर्छ. ए तिमीहरू कता छौ, है ठिक ठाउँमा त छौ, के छ हौ हल्का लु प्रार्थना गर्न आऊ. यो चाहिँ के हो त, सेफर्डिङ, भिजिट गर्ने, यो गर्ने, ऊ गर्ने, उनीहरूलाई प्रार्थना गरिदिने, प्रार्थनाको रिक्वेस्टहरू के छ सोध्ने, अनि टेस्टिमोनीहरू, टेस्टिमोनीहरू सोध्नुको अर्थ के हो भने, पास्टरले सुन्दै जाँदा न यो विश्वासबाट चिप्लेको त छैन, त्यस्तो टेस्टिमोनी आउन सक्छ नि, अनि त्यस्तो टेस्टिमोनी आउँछ कि क्या हो, यो कताको के गर्दैछ यसको, यो हप्ताभरिको टेस्टिमोनी भन्नुहोस् त भनेको म त रिपोर्ट दिएँ भने त अनि इन ए सेन्स हप्ताभरिको टेस्टिङ तपाईँ फेलोसिप गर्नुहोस् सधैँ त्यो गरिरहनु पर्दैन, तर तर चाहिँ यो हप्ताभरिको तपाईँले पाउनुभएको आशिष के हो, टेस्टिमोनी के हो भनेर सोधेपछि ट्र्याकमा कुरा गर्छ कि अलि फिसल के को कुरा गर्दो रहेछ, उसले त बताइहाल्छ नि नजानिकन पनि, अनि पास्टरले थाहा पाइहाल्छ ए यो त झुटा शिक्षामा पर्न लागेछ क्यार, अनि त्यसपछि उसलाई गार्ड गर्न सजिलो हुन्छ, सेफर्डिङ गर्न सजिलो हुन्छ. त्यस कारणले पास्टर, चर्चको लिडरहरूले पनि के हुनुपर्छ त भन्दा एकदमै सेफर्डिङ, एकदमै लट्ठी लिएर घुमेको घुमे, घुमेको घुमे, आफ्नो बथान कतै चिप्लिन्छ कि खाल्डा खोल्लीमा पर्छ कि क्या हो, कोही कमजोर हुन्छ, कोही रोगी बिमारी हुन्छ, कोही के हुन्छ, हेर्नुपर्छ. आमेन. छैटौँ उपाय के छ, सेल ग्रुप. सेल ग्रुपले के हुन्छ त भन्दाखेरि, सेल ग्रुपले पनि एउटा इस्टाब्लिस गर्दछ, त्यसमा चाहिँ पास्टरहरूले एकदम सेफर्डिङ गर्न सजिलो हुन्छ, यो सेल ग्रुप, त्यो सेल ग्रुप, अनि यसरी सेफर्डिङ गर्न सजिलो हुन्छ. सेल ग्रुप पनि तपाईँले इस्टाब्लिस गर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट चाहिँ लिडरहरूलाई इन्भाइट गर्नुहोस्, अथवा इन्भाइट नगरे पनि लिडरहरूको त्यो के भन्छ, रोस्टर बनाएर घुम्ने, अनि ठाउँ ठाउँमा सङ्गतिमा लिडरहरू जानुको मतलब के हो त भन्दाखेरि, त्यो एउटा स्पिरिचुअल लट्ठी लिएर घुमेको त हो नि, जसले गर्दा आफूलाई पनि त्यो लट्ठीले काम गरिराखेको हुन्छ, त्यो लट्ठीले अरूलाई पनि सेफर्डिङ गरिराखेको हुन्छ. सेफर वान ए नदर, इन्करेज वान ए नदर, प्रे फर वान ए नदर, यही नै कुराहरू हामीले गर्नुपर्दछ. अर्को सातौँ कुरा छ एकाउन्टेबिलिटी. सातौँ कुरा छ एकाउन्टेबिलिटी. एकाउन्टेबिलिटी चाहिँ हामीले प्र्याक्टिस गर्न जरुरी छ. एकाउन्टेबिलिटी भनेको के भने, रेस्पोन्सिबिलिटी फ्रम वान एनदर. अनि के प्रकारको एकाउन्टेबिलिटी गर्नुपर्ने, पास्टरसँगको एकाउन्टेबिलिटी जवाबदेहीपन हुन्छ, जिम्मेवारीपनका कुराहरू हुन्छन्, अनि यो प्रकारले चाहिँ गर्नुपर्छ. चर्चको लिडरसँग एकाउन्टेबिलिटी हुनुपर्छ, अनि त्यसपछि चर्चको एकाउन्टेबिलिटी पार्टनर हुनु तपाईँको जरुरी हुन्छ. एकाउन्टेबिलिटी पार्टनर भनेको के हो, तपाईँको छ एकाउन्टेबिलिटी पार्टनर, कतिजनाको एकाउन्टेबिलिटी पार्टनर छ हात उठाउनुहोस् त. यदि छैन भने तपाईँ एकाउन्टेबिलिटी पार्टनर बनाउनु जरुरी छ. एकाउन्टेबिलिटी पार्टनर भनेको कस्तो हो भनेदेखि, एकजनाले अर्कोजनालाई, केटाले केटालाई, केटीले केटीलाई, यस्तो गरेर मिलाउनुहोस्, एउटा कपालले अर्को कपाललाई त्यो गर्न सकिन्छ, दुईजना फेलोसिप गर्ने, अनि यो हप्ताभरिमा तपाईँले गरेका कामहरू सब कोही त्यो ग्रुपसँग एकाउन्टेबल हुनुपर्छ, ऊ पनि तपाईँसँग एकाउन्टेबल हुन्छ. यस्तो प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँले यो हप्ता कतिजनालाई सुसमाचार सुनाउनु भयो, बाइबल स्टडी कति हप्ता कति घन्टा गर्नुभयो, प्रार्थना कस कसको लागि गर्नुभयो, अनि सोध्न सक्छ. त्यही क्वेसन सोधासोध गर्नुहोस्, अनि त्यसमा चाहिँ भएन भनेदेखि एकाउन्टेबिलिटी पार्टनरले चाहिँ के भन्छ, नेक्स्ट विकदेखि गर्नुहोस् है, ओके,
अनि आफूले पनि उसको कमजोरी रहेछ भने नेक्स्ट विक देखि गभर्न गर्न सके भनेपछि के हो गोइङ टुगेदर नट गोइङ साइड बाई साइड गोइङ टुगेदर फर द ग्लोरी अफ गड अनि यसले गर्दा चाहिँ तपाईँ को एकाउन्टेबिलिटी पार्टनरले पनि तपाईँलाई त्यो फल्स टिचरले लाँदैछ कि भन्ने थाहा पाउँछ अनि सुझाव दिन्छ के दिन्छ यो प्रकारको हुन जरुरी छ त्यस्तै आफ्नो श्रीमतीसँग एकाउन्टेबिलिटी हुन जरुरी छ कतिजना मान्छेहरू श्रीमतीलाई केही थाहा दिँदैनन् अनि श्रीमती र श्रीमानको बिचमा कम्युनिकेसन ग्याप हुन्छ कम्युनिकेसन ग्याप भएपछि त्यो कम्युनिकेसन ग्याप ग्यापको बिचमा चाहिँ त्यो ग्यापमा चाहिँ शैतान आएर नाचिरहेको हुन्छ अनि उनीहरूको बिचमा झगडा पर्छ त्यसकारण Tell whatever you did and whatever you spoke to others, to your wife, accountable, transparency. Tell to her, tell to him. दुई जनाको बिचमा एकदमै पारदर्शी जीवन जिउनु जरुरी छ यदि पारदर्शी जीवन जिउनु भएन भने उसलाई पनि उता अर्कोले तानेर लान्छ तपाईँलाई पनि अर्कोले तानेर लान्छ बिचमा ठुलो ठुलो शैतान हुन्छ शैतान ठुलो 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 हुँदा तपाईँको बिचमा शैतानले तपाईँलाई झन् उता धकेल्दै लान्छ र झन् टाढा पुर्याउँछ र तपाईँको बिचमा अन्तत्व घत्वा अनि नराम्रो एउटा रिजल्टमा पुर्याउँदछ त्यस्तै गरी चर्च मेम्बरसँग एकाउन्टेबल हुन जरुरी छ चर्च मेम्बरसँग एकाउन्टेबल हुनुभयो भने तपाईँ के हुन्छ चर्चको मेम्बरले तपाईँलाई के गर्छ गार्ड गरिराखेको हुन्छ पास्टरले मात्रै सधैँ गार्ड गरिन सक्दैन तर आफ्नो पनि एउटा चर्चमा एउटा एकाउन्टेबल आफ्नो सबै कुरा भन्ने सुन्ने यो प्रकारको पार्टनर हुनु जरुरी छ अनि त्यसले के गर्छ तपाईँलाई सम्झाइ बुझाइ गरिरहन्छ अनि त्यो एकाउन्टेबिलिटी पार्टनरहरू चाहिँ पास्टरको एकाउन्टेबिलिटी हुन जरुरी छ त्यस्तै गरिकन कम्युनिटीको पनि एकाउन्टेबल हुन जरुरी छ तपाईँहरू जसले गर्दा फल्स टिचिङमा हामी फस्न नपरोस् अनि आठौँमा छ चाहिँ अर्कोलाई के भने इन्करेजमेन्ट एन्ड केयरिङ एकले अर्कालाई हामी के गर्यौँ केयर गरेनौँ भनेदेखि अनि अर्को एउटा कमजोर विश्वासमा कमजोर छ भने अर्कैले लैजान्छ त्यसलाई त्यस कारण इन्करेज दिनुहोस् इन्करेज दिनुहोस् इन्करेज दिनुहोस् केयरिङ गर्नुहोस् अनि इन्करेज र केयरिङ भन्नुको मतलब त्यो भाइबरमा फेसबुकमा जयमसी आई विल प्रे फर यु आई विल प्रे फर यु इट्स नट ओन्ली द्याट यु डु एकाउन्टेबल इन्करेज गर्नुहोस् रियल्ली आई एम प्रेइङ लेट अस प्रे अनि सबैजना मिलेर प्रार्थना गर्ने अनि यो प्रकारको साँचो एउटा चाहिँ नि लभ इन एक्सन भने जस्तो यो प्रकारले गर्नुपर्दछ नाइनमा छ टिच टु अवे पास्टर्स एन्ड चर्च लिडर्स टिच टु ओबे पास्टर्स भनेको मतलब तपाईँले अरूलाई तपाईँको टिचर तपाईँको डिसाइपललाई चाहिँ के भन्नुपर्छ पास्टरले भनेको मान्नुपर्छ लिडरले भनेको मान्नुपर्छ पास्टर र लिडर भनेको एनोइन्टेड मान्छेहरू हुन् जोसुकै पास्टर र लिडर हुँदैन त उनीहरू परमेश्वरबाट एनोइन्टेड भएका हुन्छन् यदि पास्टरकै ओबिडियन्सी छैन भने परमेश्वरको ओबिडियन्स गर्छु भनेर कसरी भन्न सकिन्छ र हाउ कम कसरी भन्न सक्छ देयर इज नो पोइन्ट यदि मैले मलाई प्रेम गर्दिनँ र मेरो छिमेकीलाई प्रेम गर्दिनँ भने म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्ने अधिकार कसरी हुन्छ एक्ज्याक्टली द सेम थिङ किनभने परमेश्वरले मलाई प्रेम गर मलाई जस्तै छिमेकीलाई प्रेम गर भनेपछि ठिक्क अब तलबाट हेर्ने भने यदि मैले मलाई प्रेम गरिनँ नानाभाँतीको कुरो खान्छु नानाभाँतीको कुरो बोल्छु नानाभाँतीको ठाउँमा जान्छु भने मैले मलाई त प्रेम गरिनँ त मैले मलाई प्रेम गरिनँ भने कसरी मैले मेरो छिमेकीलाई प्रेम गर्न सक्छु होला मैले मेरो छिमेकीलाई प्रेम गर्न सकेको छैन मलाई नै प्रेम गर्न सकेको छैन भने आई लभ गड भनेर कसरी भन्न सक्छु म वाट इज द पोइन्ट नो पोइन्ट त्यसकारण के हुनु पर्यो त भन्दाखेरि ओबे इफ यु ओबे युर पास्टर इट मिन्स यु आर नट ओबेइङ युर पास्टर यु आर ओबेइङ युर गड किनभने त्यो तपाईँको पास्टरले यो त्यो गर्नमा ती पर्सनल कुरा त अराउँदैन नि अरायो भने द्याट इज डिफरेन्ट थिङ त्यसले गर्दाखेरि हामी गार्ड हुनको लागि हामी त्यो झुटा शिक्षामा नपरोस् भन्नको लागि ओबिडियन्सी पनि हुन पर्दछ दसौँ नम्बरमा छ सल्भ द कन्फ्लिक्ट एज सन एज पोसिबल तपाईँको बाइबलमै भन्छ तपाईँसँगको बिचमा कन्फ्लिक्ट हुनसक्छ झगडा पर्न सक्छ इट्स नेचुरल इट्स सुड बी
झगडा पर्नु जरुरी छ, तपाईँसँग अर्को चर्चको साथीसँगको कन्फ्लिक्ट हुन जरुरी छ, हुन पर्दछ, द्याट्स गुड, झगडा पर्नु। तर यो झगडालाई के गर्नु पर्यो त, एजसम्म एज पोसिबल सल्भ गरिहाल्नु पर्यो, हात मिलाइहाल्नु पर्यो, गले मिलाइहाल्नु पर्यो, प्रार्थना गरिहाल्नु पर्यो दुईजना मिलेर। तपाईँको कन्फ्लिक्ट हुन सक्छ अर्को कोहीसँग, इट्स नेचुरल, फेरि पनि दोहोऱ्याउँदैछु, डोन्ट वरी अबाउट दिस। तर तुरुन्तै त्यसको समाधान खोजिहाल्नुहोस्। अर्को छ, एघारमा छ, रेगुलर फेलोसिप इन द चर्च। यदि हामी रेगुलर फेलोसिप गर्दैनौँ भनेदेखि हामीलाई झुटा शिक्षाले लान सक्छ, झुटा शिक्षाले हामीलाई सताउन सक्दछ। त्यो रेगुलर फेलोसिपमा हामी के गर्दछौँ, हामीले के गर्दछौँ, तपाईँहरूले के गर्नुहुन्छ रेगुलर फेलोसिपमा? ब्रेक चाहियो, ब्रेक चाहियो, ब्रेक चाहियो, डिस्कस केही छ भने ब्रेक गरिरहेको छैन हजुर। प्रार्थना गर्नुपर्छ। ओके, रेगुलर फेलोसिप इन द चर्च, वाट डु यु मिन बाई, अथवा के गर्ने रेगुलर फेलोसिप? रेगुलर फेलोसिपमा चाहिँ मैले तपाईँलाई चारवटा कुराहरू दिन चाहन्छु। के गर्ने त रेगुलर फेलोसिपमा? रेगुलर एन्ड डिप बाइबल स्टडी, रेगुलर एन्ड डिप बाइबल स्टडी। आइ एम नट टेलिङ यु राइट बाइबल रिडिङ अर सिम्पल बाइबल स्टडी, इट्स नट। तपाईँहरूलाई भनिसकेको छ, बताइसकेको छ हाउ टु स्टडी द बाइबल। इफ यु स्टडी अदरवाइज, अदर वे अराउन्ड, यु आर जस्ट रिडिङ। यु स्टडी द बाइबल फ्रम स्टार्ट फ्रम अब्जर्भेसन, इन्टरप्रिटेसन, एप्लिकेसन। दिस इज द बाइबल स्टडी मेथड। वाट हाउ यु स्टडी द बाइबल might be wrong method. We are suggested to follow the method. Arko kuro, test the truth. Euta Bible study, arko test the truth. Test the truth kasari garna sakinchha? Tapai testimony bhannuhuncha? Test the truth. Tapai ko testimony le ke bhanirakheko huncha? Ta Parmeshwar jeevit hununcha bhanne pramanit garirakheko huncha? Test the truth. Testimony sunnuhos. Test the truth. त्यसपछि तेस्रोमा छ, focus on the giver, not merely on the giving things. तपाईँ हामी प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ, अनि प्रार्थना गर्दा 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 हामी के गर्छौँ, प्रभुले मलाई यो दिनुभयो त्यो दिनुभयो भन्छौँ, तर त्यो दिएको चिजलाई चाहिँ हामी फोकस गर्छौँ, तर दिनेलाई चाहिँ फोकस गर्दैनौँ हामी। झरो त झरो आकाशबाट पाएँ हातमा, ओके, आइ एम ह्याप्पी, बट हु केयर्स द गिभर? त दिनेलाई हामीले फोकस गर्नु जरुरी छ, किनभने त्यो सोर्स हो जहाँबाट फेरि पनि आउने सम्भावना छ। त्यस कारणले फोकस टु द गिभर, नट ओन्ली द थिङ्स द्याट हेज बिन गिभन टु यु। अनि चौथो कुरा छ, बी अलर्ट टु द ट्याक्टिक्स अफ एनिमी। बी अलर्ट अलवेज, किनभने तपाईँलाई एनिमीबाट अलर्ट हुने ट्याक्टिक्स अस्ति हामीले लामो बताइसकेका छौँ। स्पिरिटको बारेमा तपाईँलाई थाहा छ, लेसन नम्बर 13 एबिसिडीदेखि एलसम्म, बल्ल आज 14 सुरु भएको छ। त्यस कारणले बी एलर्ट, स्टडी अबाउट द स्पिरिट, हाउ दे क्यान एट्याक, हाउ दे क्यान एट्याक एन्ड हाउ यु क्यान अपोज देम। अनि यो चाहिँ तपाईँहरूको फल्स टिचिङबाट बच्ने तरिका हो,